ओके तपाईले पनि अब आफ्नो पेट्रोल वाला स्कुटरलाई चाहिँ इलेक्ट्रिक बनाउन चाहनुहुन्छ या पेट्रोल वाला बाइकलाई इलेक्ट्रिक बनाउन चाहनुहुन्छ भने तपाईहरुको लागि आज हामी थुप्रै किटहरु लिएर आएको छौं यहाँ जहाँ चाहिँ तपाईको बाइक कन्भर्जन किट त्यसैगरी स्कुटर कन्भर्जन किट र रिक्सा कन्भर्जन किट त्यसैगरी साइकल कन्भर्जन किटहरुको सबैको बारेमा आजको भिडियोमा हामी तपाईलाई जानकारी गराउने छौं सो तपाईहरु पनि हाम्रो YouTube च्यानलमा पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला म पंकज तपाईले हेर्दै हुनुहुन्छ टेक्निकल बुक YouTube च्यानल र मेरो अगाडिमा हुने चाहिँ मेनली चाहिँ तपाईको इलेक्ट्रिक स्कुटर बनाउनलाई चाहिने चीजहरु चाहिँ हामी तपाईहरुलाई आज देखाउँदै छौं र फर्स्टमा चाहिँ हाम्रो मेन पार्ट्स भनेको इलेक्ट्रिक स्कुटरमा महँगो पर्ने र मेन पार्ट्स जस्तै इलेक्ट्रिक स्कुटरको मुटु नै भनिन्छ हाम्रो ब्याट्रीलाई सो मेनली चाहिँ यहाँ हाम्रो देख्नुभयो भने ब्याट्री चाहिँ तपाईले 60 भोल्ट 25 एम्पियर को पाउनुहुन्छ त्यसैगरी 48 भोल्ट 15 एम्पियर को 48 भोल्ट 10 एम्पियर को 48 भोल्ट 20 एम्पियर को त्यस्तो अप्सनमा तपाईले ब्याट्रीहरु हामीसँग लिथियममा पाउनुहुन्छ है त्यसैगरी यी बाहेक पनि तपाईले यदि लिड एसिड ब्याट्री चाहिएको छ ड्राई ब्याट्री चाहिएको छ भने त्यो पनि हामीले तपाईलाई उपलब्ध गराइदिन्छौं र अर्को कुरा चाहिँ अब मेनली अब त्यसपछि ब्याट्री पछि चाहिँ हाम्रो अर्को पार्ट्स भनेको तपाईको यो चाहिँ भनेको यो मोटर भयो यो चाहिँ तपाईले देख्नु भने मोटर जसलाई चाहिँ हामी BLDC हब मोटर भन्छौं जुन मोटरको पछाडीपट्टिको व्हीलमा जुन हुन्छ व्हीलमै अट्याच हुन्छ यो र 10 इन्च व्हील भएको यो चाहिँ तपाईले देख्नु भने यो चाहिँ 1200 वाट रेटेड पावर भएको र पिक पावर चाहिँ यसको 2000 वाट सम्म पुग्न सक्छ यो मोटर र यो मोटर चाहिँ डिस्क वाला मोटर हो डिस्क ब्रेक वाला जस्तो यो चाहिँ डिस्क प्लेट भयो र यहाँ चाहिँ डिस्क ब्रेक माउन्ट हुन्छ यस ठाउँमा यस्तो ठाउँमा सो ठ्याक्कै यसरी लाग्छ सो यो डिस्क ब्रेक वाला मोटर भयो 1200 वाटको रेटेड पावर भएको इन्डियन मोटर हो त्यसैगरी अर्को चाहिँ सानो साइजको मोटर चाहियो भने यो चाहिँ हाम्रोसँग 500 वाटको 48 भोल्टमा पनि पाउनुहुन्छ यो चाहिँ तपाईको स्कुटरको लागि भयो यो बाहेक चाहिँ त्यसपछि बाइकमा युज हुने चेन वाला मोटर यो 48 भोल्ट 750 वाटको यो मोटर पाउनुहुन्छ त्यसैगरी ई-रिक्साको लागि तपाईको 900 वाटको 1000 वाटको 1200 वाटको 1800 वाटको 2000 वाटको 2200 वाट सम्मको तपाईले मोटर पाउनुहुन्छ त्यो डिफरेन्ट टाइपको हुन्छ मोटरहरु यो चाहिँ तपाईको रिक्सामा ई-रिक्सामा युज हुन्छ यस्तो खालको मोटरहरु हैन अर्को पार्ट्स भनेको हाम्रो इलेक्ट्रिक स्कुटरमा चाहिँ के इलेक्ट्रिक स्कुटर या इलेक्ट्रिक भेहिकलमा चाहिँ युज हुने भनेको यस्तो खालको कन्ट्रोलर हुन्छ है यो चाहिँ तपाईले देख्नुभयो भने यो चाहिँ वायर कन्ट्रोलर भयो यो चाहिँ पनि वायर कन्ट्रोलर भयो जति तपाईको करेन्ट बढ्दै जान्छ त्यति नै यसको साइजहरु चाहिँ बढ्दै जान्छ है हामीसँग ई-रिक्साको कन्ट्रोलरहरु पनि छ पछाडी तपाईले देखिराख्नु भएको होला अहिले सामानहरु स्पेयर पार्ट्सहरु चाहिँ त्यही चाहिँ तपाईको ई-रिक्साको पनि भयो र अर्को चाहिँ हाम्रो जस्तै अब यो चाहिँ यिनीहरु चाहिँ स्मार्ट कन्ट्रोलर भनिन्छ यिनीहरु चाहिँ जति अहिलेको नयाँ स्कुटरमा आउने भनेको यस्तै खालको कन्ट्रोलरहरु हो र यसमा पनि सानो साइजमा सानो हुन्छ ठुलोमा ठुलो हुन्छ र अझै हाई पावरको चाहियो भने धेरै नै पावरफुल चाहियो भने यस्तो खालको कन्ट्रोलर पनि आउँछ यहाँ चाहिँ हिट सिङ्क दिएको हुन्छ यसले हिटको काम हिटलाई कुलिङ गर्ने काम गर्छ यसले चाहिँ यहाँ चाहिँ एकदम धेरै अप्सनहरु तपाईले यहाँ चाहिँ पाउनुहुन्छ र यसमा सबैमा वायर लागेको हुन्छ यिनीहरुको बारेमा एक दिन कुनै दिन राम्रोसँग कन्ट्रोलरको बारेमा पनि बुझौला आजले यति बुझ्यो चाहिँ हामीसँग कन्भर्जन किटहरु तपाईले पाउनुहुन्छ त्यसैगरी चाहिँ अर्को चाहिँ हाम्रो बाइकमा लाग्ने एकदमै ठुलो हब मोटर चाहिँ यहाँ तपाईले पाउनुहुन्छ हेर्नु त 17 इन्च व्हील साइज भएको 1500 वाट रेटेड पावर भएको र 48 60 72 सम्म भोल्टमै अपरेट हुने खालको यो मोटर पिक पावर चाहिँ 2500 वाट सम्म पुग्न सक्छ र यो मोटर चाहिँ हल्का महँगो छ है हब मोटर हल्का महँगै हुन्छ हाम्रो यो बाइकको मोटर चाहिँ अब स्कुटरको मोटर त तपाईले सस्तोमा पनि पाउनुहुन्छ यो भयो त्यस बाइक पनि 1000 वाटको 2000 वाटको 1500 वाटको पनि मोटरहरु तपाईले पाउनुहुन्छ बाइक कन्भर्जनको लागि अर्को चाहिँ हाम्रो डिस्प्ले पहिला चाहिँ यस्तो खालको सानो डिस्प्ले राखेर हामीले स्कुटर कन्भर्जन गर्दाखेरि एकदमै सानो केही पनि देखिदिन्थ्यो यसमा ब्याट्री मात्र देखिन्छ भने यसमा चाहिँ तपाईको ब्याट्री स्पिड अनि त्यसै कति किलोमिटर हिँड्नु भयो ओडोमिटर ट्रिप मिटर सबै कुराहरु यसमा चाहिँ हेर्न पाउनुहुन्छ यो चाहिँ चाबी अन अफ गर्नको लागि यस्तो खालको स्विच चाबी पनि दिएको हुन्छ यसैमा यसरी अन र अफ गर्न मिल्यो यो भयो हैन त्यसैगरी ब्याट्रीको कुरा तपाईले भइहाल्यो भने चाहिँ ब्याट्री चार्ज गर्नलाई हामीसँग चार्जर पनि हुन्छ यो चार्जर भयो त्यसैगरी यसको साथमा आउने भनेको डिस्प्ले त एउटा भइ नै हाल्यो अघि देखिहाल्नु भयो तपाईले हैन त्यसैगरी यस्तो खालको MCB पनि तपाईले राख्न पाउनुहुन्छ जे सामान थप्नुहुन्छ त्यसको अलग अलगबाट पैसा तपाईले तिर्नु पर्ने हुन्छ यो चाहिँ तपाईको DC टु DC कन्भर्टर भयो हैन त्यसैगरी डिफरेन्ट टाइपको तपाईले एक्सिलेटर पाउनुहुन्छ जस्तो यो चाहिँ 3 स्पिड मोड वाला भयो यसमा चाहिँ फरवर्ड रिभर्सको पनि आउँछ पार्किङ मोडको एक्सिलेटर पनि आउँछ यो चाहिँ हरेक मा तपाईले अलग अलग चाहिँ पाउनुहुन्छ त्यसैगरी चाहिँ अब यो कन्ट्रोलर कुराहरु भयो यस्तो कुराहरु चाहिँ तपाईले पाउनुहुन्छ त्यसबाहेक पनि तपाईले साइकल कन्भर्जन किट पनि म देखाउँछु तपाईलाई है त यस्तो खालको तपाईले साइकल कन्भर्जन किट पनि पाउनुहुन्छ यो साइकल कन्भर्ट गर्नको लागि 7 स्पिड गियर भएको 48 भोल्ट 350 वाटको अलि पावरफुल मोटर 52 को स्पिड पुग्छ र यसमा पनि यस्तो खालको डिजिटल डिस्प्ले तपाईले हेर्न पाउनुहुन्छ यसमा सबै कुराहरु हेर्न पाउनुहुन्छ यस्तो अप्सन भएको हामीसँग स्पेयर पार्ट्स पाउनुहुन्छ त्यसबाहेक पनि तपाईले चाहिँ अब अन्य कुराहरु जस्तै टायरहरु भयो हैन त्यसैगरी रिक्सामा लाग्ने कन्ट्रोलर त्यसैगरी रिक्सामा लाग्ने एक्सिलेटरहरु त्यस मोटरहरु त्यसैगरी बाइकमा लाग्ने स्पेयर पार्ट्सहरु स्कुटरमा लाग्ने स्पेयर पार्ट्सहरु इलेक्ट्रिकको मात्रै हो भन्ने तपाईले साइकल देखि लिएर स्कुटर बाइक रिक्सा सम्मको यहाँ चाहिँ स्पेयर पार्ट्सहरु पाउनुहुन्छ सो त्यसको लागि तपाईले सम्झिनु होला त्यसको लागि तपाईको गाडी मैले नम्बर राखिदिएको छु र लोकेसनको कुरो गर्न मैले काठमाडौँ कोटेश्वरमा तपाईले यो लोकेसन पाउनुहुन्छ र यही भिजिट गरेर तपाईले किन्नु भयो भने एकदमै सजिलो हुन्छ तपाईले पनि यहाँ हेर रेट चेक गरेर लान पाउनुहुन्छ यदि तपाई काठमाडौँ बाहिर हुनुहुन्छ भने अल ओभर नेपाल डेलिभरीको व्यवस्था पनि छ सो तपाईले WhatsApp मा सम्पर्क गर्नु होला त्यही सबै कुरा भएर तपाईहरुले चाहिँ डिल गरेर आफ्नो सामानहरु चाहिँ प्याकिङ गरेर लान पाउनुहुन्छ कुरियरको थ्रु या ट्रान्सपोर्टको थ्रु सो कस्तो लाग्यो तपाईले भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नु होला भेट्ने नि छु नेक्स्ट भिडियोमा आजले यति मात्र ओके बाइ बाइ एन्ड टेक केयर